सुदूरपश्चिममा एमालेमा प्रधानमन्त्री ओली र नेपाल समूहबीच कारबाहीको होडबाजी। एमसीसीलाई थप बजेट दिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। 1 अर्ब 9 करोड खर्च भइसक्यो, अझै कति। विदेशी गुप्तचारसँग राति राति साउती गर्ने 2/3लाई अल्पमतमा झार्ने केपी ओलीले अनिष्ट निम्ताए भीम रावल। बजेट कार्यान्वयनको अभियान तीव्र बनाउँछौ, अर्थमन्त्री विष्णु पौडेल। सो इच्छाचारी, अनुशासनहीन र अराजक काम गर्ने केपी ओली जी नै हो भीम रावल। संसदीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शेरबहादुर देउवा आक्रमक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने चेतावनी। 14 दलसँग विप्लवको सहकार्य, सरकारलाई विस्थापित गर्ने चेतावनी। माधव नेपालको जिन्दगी खेर गएको देख्दा दया लागेर आउँछ प्रधानमन्त्री केपी शर्मा ओली। र एमसीसी सँगको सम्झौता कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रघाटी हो भीम रावल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीलाई थप बजेट दिन निर्देशन दिएका छन्। सरकारले अमेरिकी परियोजना एमसीसीका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृति दिएको छ भने बहुचर्चित तथा विवादास्पद अमेरिकी परियोजना एमसीसीका लागि आवश्यक बजेट विनियोजन गर्नका लागि मन्त्री परिषदले अर्थ मन्त्रालयलाई स्वीकृति दिएको हो। मन्त्री परिषदको बैठकले एमसीसीका लागि आवश्यक बजेट उपलब्ध गराउन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठकमै एमसीसी कार्यान्वयनका लागि पैसाका अभाव हुन नदिन भनी निर्देशन दिएका छन्। एमसीसी परियोजना सम्बन्धी सम्झौता पास गरेर कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय सदनमा विचाराधीन रहेको अवस्थामा एमसीसी परियोजनामा हालसम्म 1 अर्ब 11 करोड रुपियाँ खर्च गरिसकेको छ भने अर्थ मन्त्रालयका अनुसार एमसीसी कार्यान्वयन गर्ने निकाय मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीसी नेपालमा चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक समाप्तिसम्म 1 अर्ब भन्दा बढी खर्च भएको छ। सत्तारूढ दल नेकपा भित्र नै एमसीसी कार्यान्वयन गर्ने कि नगर्ने विषय उत्कर्षमा थियो भने पार्टी विभाजनको मूल कारणको रूपमा पनि एमसीसीलाई लिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला एमसीसी पास गर्न निकै जोडधोप गरिरहेका छन्। दर्शकबिन यति बेला एमसीसी को बारेमा राष्ट्रिय रूपमा तीव्र विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पनि चरको आलोचना भएको छ। यसैबीच एमसीसी सम्झौतासँगको सम्झौता कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रघाटी हो भन्दै भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गरी कटाक्ष गरेका छन्। नेकपा एमालेबाट निष्कासित नेता डाक्टर भीम बहादुर रावलले एमसीसी को लागि बजेट छुट्याइएको भन्दै विरोध जनाएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लिएर नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पर्ने र संसदद्वारा अनुमोदन नै नभएको एमसीसी को सम्झौताको कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन र व्यवहारकै परिणाम भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्, नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हितमा आघात पर्ने र संसदबाट अनुमोदन नै नभएको एमसीसी सँगको सम्झौता कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बजेट छुट्याउनु राष्ट्रघाती चिन्तन र व्यवहारकै परिणाम हो। यस्तो लम्पसारवादी कुकर्त्याको देशभक्त नेपालीहरूले विरोध गरौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आलोचना गरेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी भित्रकै नेताले देशका लागि ठूलो अनिष्ट हुने काम गरिरहेको आरोप लगाएपछि नेता भीम रावलले त्यसको कडा जवाब दिएका छन्। प्रधानमन्त्री ओलीले आइतबार पार्टी भित्रका नेताहरूले देशका लागि ठूलो अनिष्ट हुने काम गरिरहेको आरोप लगाएका थिए भने नेता रावलले सामाजिक सञ्जाल मार्फत त्यसको जवाब दिँदै प्रधानमन्त्री ओलीले नै मुलुकमा अनिष्ट निम्ताउने काम गरिरहेको आरोप लगाएका छन्। नेता रावलले लेखेका छन्, राष्ट्रपतिसँग मिलेमत्त गरी संविधान मिच्दै पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने, संवैधानिक परिषदमा मनपरी गर्ने, संवैधानिक अङ्गहरूलाई गोटो राजनीतिमा धकेल्ने, विदेशी गुप्तचारसँग राति राति साउती गर्ने, राष्ट्रहित विपरीत काम गर्ने र 2/3लाई अल्पमतमा झार्ने प्रधानमन्त्री केपी शर्मा ओली नै अनिष्टको काम गरेको ठहर छ उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपामा देखिएको फुटले पछिल्लो समय सुदूरपश्चिमको
राजनीतिक यति बेला तरङ्गित बनेको छ। केन्द्रमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल झलनाथ खनाल बीच भइरहेको विवादले तल्लो तहसम्म नै प्रभाव पारेको छ। सुदूरपश्चिममा एमालेको संस्थापना पक्ष, ओली पक्ष र नेपाल खनाल पक्ष बीच एक अर्का समूहका नेतालाई कारबाही गर्ने होडबाजी नै चलेको छ। प्रधानमन्त्री समेत रहेका ओलीको अध्यक्षतामा 10 जेठमा बसेको एमालेको स्थायी कमिटी बैठकले माओवादी केन्द्रको नेतृत्वमा रहेको सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो र 24 घण्टाभित्र सरकारमा रहेका आफ्ना मन्त्रीलाई बाहिरिन निर्देशन जारी गरेको थियो। तर प्रदेश सरकारमा अल्पमतमा रहेको ओली समूहको सो निर्देशन कार्यान्वयन हुन सकेन भने 12 जेठमा बसेको एमाले प्रदेश संसदीय दलको बैठकले माओवादी केन्द्रलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय गरेर ओलीको निर्देशनलाई चुनौती दिएको थियो। लगत्तै सुदूरपश्चिम प्रदेश कमिटीले संसदीय दलका नेता समेत रहेका नेपाल खनाल निकट आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश बहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी र उद्योग पर्यटन तथा वन मन्त्री माया भट्टलाई 24 घण्टे स्पष्टीकरण सोध्यो। 14 जेठमा पार्टीको निर्देशन उल्लङ्घन गरी पदीय मर्यादाको दुरुपयोग गर्दै मन्त्रालयले पार्टी विरोधी अखडा बनाएको लगायत आरोप लगाउँदै सोधिएको स्पष्टीकरणको जवाब चित्तबुद्ध नभएकाले प्रदेश कमिटीले ती मन्त्रीलाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी हटाउन केन्द्रीय कमिटीलाई सिफारिस गरेको थियो। दर्शकबिन यसैबीच सुदूरपश्चिम एमालेमा ओली र नेपाल समूह बीच कारबाहीको होडबाजी नै चलिरहेको अवस्था छ। दर्शकबिन यसैबीच नेकपा फुटेपछि देशभरि भाँडभैलोको स्थिति रहेको छ भने त्यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूह बीच आन्तरिक विवाद हुँदा देशैभरि उथलपुथलको स्थिति आएको छ। यसैबीच राष्ट्रिय सभा रिक्त भएका एक पदका लागि लुम्बिनी प्रदेशमा आज मतदान हुँदैछ भने माओवादी केन्द्रबाट विजय अर्घाखाँचीका चन्द्रबहादुर खड्का एमाले प्रवेश गरेपछि पार्टीले कारबाही गर्दै उक्त रिक्त रहेको पदमा निर्वाचन हुन लागेको हो भने प्रदेश राजधानी दाङको कर्मचारी मिलन केन्द्रमा बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदानको समय निर्माण गरिएको छ भने निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गुहेन्द्र कुमारले निर्वाचन सकिए लगत्तै मतगणना सुरु हुने र आजै परिणाम सार्वजनिक गर्ने तयारी भएको बताएका छन्। दर्शकबिन यसैबीच बजेट कार्यान्वयनको अभियान तीव्र बनाउँछौ भन्दै अर्थमन्त्री विष्णु पौडेलले टिप्पणी गरेका छन् भने यता प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भीम रावल खनिएका छन्। विदेशी गुप्तचारसँग राति साउती गरेको समेत उनले आरोप लगाएका छन् भने स्वेच्छाचारी अनुशासनहीन र अराजक काम गर्ने नेता केपी ओली नै हो भन्दै भीम रावलले कटाक्ष गरेका छन्। यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसदीय प्रणालीमा विश्वमै कतै नहुने घटना नेपालमा भइरहेको छ भन्दै नेताहरूलाई आलोचना गरेका छन्। यता भने 14 दलसँग मिले विप्लवले सहकार्य गर्दै सरकारलाई विस्थापित गरेर व्यवस्थापन परिवर्तन गर्ने चेतावनी दिएका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध शेरबहादुर देउबा निकै आक्रामक देखिएका छन् भने आवश्यक परे सडक सङ्घर्ष नै गर्ने चेतावनी दिएका छन्। दर्शकबिन यता भने माधव कुमार नेपाल प्रति प्रधानमन्त्री केपी शर्मा ओलीले कटाक्ष गर्दै तिनको जिन्दगी खेर गएको देख्दा दया लागेर आउँछ भन्दै यस्तो बताएका छन्। आफ्नो बाटो लाग्ने जसपाको तयारी छ भने बहुमत नजुटे महन्त ठाकुरले राजपा नै बिउताउने देखिएको छ। एमसीसीसँगको सम्झौता कार्यान्वयनको लागि बजेट छुट्याउनु राष्ट्रघाती हो भन्दै भीम रावलले टिप्पणी गरेका छन् भने दर्शकबिन पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्नका लागि जोडतोड बल लगाइरहेका छन्। दर्शकबिन यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।